नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। नयाँ संविधान बन्यो, देशमा राजनीतिक रूपमा आमूल परिवर्तन भयो, शान्ति प्रक्रिया, संविधान निर्माण, राज्यको पुनर्संरचना जस्ता ठूला राजनीतिक परिघटनाका बीच हामी कुन मनोविज्ञानबाट गुज्रिरहेका छौँ त? हाम्रो सामाजिक मनोविज्ञान कसरी निर्माण भइरहेको छ र त्यसको छवि छाया राजनीति र व्यवस्थामा कसरी परिरहेको छ? संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समाजवाद उन्मुख भरिएको संविधानका शब्दावलीसँग हामी कसरी साक्षात्कार गर्दैछौँ? अर्थात् हाम्रा व्यवहारलाई यिनले कसरी निर्दिष्ट गरिरहेका छन्? आज हामी यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ मानवशास्त्री सञ्जीव पोखरेल। पोखरेलजी, स्वागत छ। धन्यवाद निमेशजी। अब यो केही मुख्य दलहरूले र राप्रपा सहितको पनि जोडियो भने त लगालग महाधिवेशन सम्पन्न गरिरहेका छन्। माओवादी केन्द्रको महाधिवेशन त जारी नै छ भन्नु पर्यो, अझै सकिसकेको छैन। यसैलाई सन्दर्भ पारेर मैले तपाईँलाई राजनीतिक दल, नेता, नेतृत्व, कार्यकर्तासँगको कुराकानीबाट अगाडि बढ्न मन लाग्यो, यो कुराकानीलाई अगाडि बढाउन मन लाग्यो। एमाले र माओवादीमा जसरी पनि सर्वसम्मति, अनि कङ्ग्रेसमा जसरी पनि प्रतिस्पर्धा देखियो के यो आन्तरिक लोकतन्त्रको कुरा गर्दा, नेतृत्व चयन गर्दा रोचक परिदृश्य देखिया छ। यहाँले भनेको कुरा म सहमत छु। दुईटा राजनीतिक दलमा उहाँहरूको आफ्नो यसमा सैद्धान्तिक पार्टी जुन सिद्धान्तको आधारमा निर्माण भएको छ र जसले जस्तो सैद्धान्तिक चरित्र यी दुई राजनीतिक दलले बोकेका छन्, त्यसको कारणले पनि उहाँहरूको महाधिवेशन चाहिँ एउटा निश्चित चरित्रको भयो होला, होइन? अब नेपाली काङ्ग्रेसको महाधिवेशनमा हामीले देख्यौँ प्रतिस्पर्धा बाट को आधारमा निर्माण भयो, यसको नेतृत्व चयन भयो। यो सुखद पक्ष थियो र मलाई लाग्छ अब भविष्यमा हुने महाधिवेशनमा चाहिँ यी दुई राजनीतिक दलले पनि प्रतिस्पर्धालाई बढी महत्त्व दिनेछन् र नेपाली काङ्ग्रेसले को महाधिवेशनले वास्तवमा एउटा नयाँ खालको उत्साह र नयाँ खालको विश्वास मेरो विचारमा सिर्जना गरेको छ र यो चाहिँ अरू राजनीतिक दलले पनि यसलाई चाहिँ मेरो विचारमा पछ्याउनेछन् जस्तो लाग्छ पछि। तर यो कम्युनिस्ट पार्टी भन्दैमा आन्तरिक प्रतिस्पर्धा उनीहरूले मानेनन् अथवा आन्तरिक प्रतिस्पर्धा गरेनन् भन्ने कुरा पनि त अलि सान्दर्भिक भएन अथवा अलि विरोधाभास भयो। राजनीतिक पद्धतिमा भन्ने हो भने लोकतान्त्रिक पद्धतिमा आउने, संसदीय व्यवस्था सबै मान्ने, त्यसले त आन्तरिक प्रतिस्पर्धा पनि आमन्त्रण गर्छ। सो त यो मिल्छ त्यहाँनिर? वास्तवमा कम्युनिस्ट पार्टीहरूको राजनीतिक सङ्गठन निर्माण गर्ने उहाँहरूको जस्तो परम्परा र अभ्यास छ, विगतमा त्यसमा प्रतिस्पर्धा पनि नभएको होइन। यही हिसाबमा जस्तै यिनी राजनीतिक दलको पनि, एमालेको पनि विगतमा प्रतिस्पर्धाको आधारमा नेतृत्व चयन भएका उदाहरण छन्, तर यसपल्ट भएनन्। जसलाई हामीले चाहिँ विभिन्न पर्सपेक्टिभबाट यसलाई होइन हेर्न चाहिँ सकिन्छ। तर मलाई लाग्छ प्रतिस्पर्धा हुनु र प्रतिस्पर्धाका आधारमा राजनीतिक नेतृत्व चयन हुनुको विशेष अर्थ छ। यसले चाहिँ राजनीतिक सङ्गठनलाई र नेतृत्वलाई रूपान्तरण गर्न र नयाँ नेतृत्वको विकास गर्नलाई र सबैमा जस्तै जनस्तरमा पनि वास्तवमा राजनीतिक दलको नेतृत्व चाहिँ लोकतान्त्रिक विधिबाट र लोकतान्त्रिक पद्धतिबाट चयन हुन्छ भनेर देखाउनलाई पनि वास्तवमा निर्वाचन हुनु आवश्यक थियो, जरुरी थियो र आशा छ भविष्यमा त्यस्तो होला। तर उनीहरूको नामअनुसार त यो काम गराइ भएन भन्ने मेरो कुरा थियो। जस्तो माओवादी एमालेको कम्युनिस्ट हुँ भनेर शब्दले भने पनि कि त चाहिँ पछाडि जङ्गलतिर फर्किनु पर्यो, ब्याक हुनु पर्यो, नत्र त आन्तरिक प्रतिस्पर्धा मानिदिनु पर्यो भन्ने कुरा मेरो पनि जानुपर्ने त त्यसरी होइन। मेरो पनि यहाँ मलाई कस्तो पनि लाग्छ भने यहाँको कुरामा जोड्दै म यसमा सहमत छु। यसको चाहिँ नि बृहत सामाजिक अर्थ पनि हुन्थ्यो। जस्तै नेपालमा राजनीति चाहिँ भनौँ न उचित अथवा युवा पुस्तामा विशेष गरेर एउटा आकर्षक चाहिँ फिल्ड होइन। राजनीतिमा जाँदाखेरि धेरै नै समस्याहरू हुन्छन्। अब हामीले राम्रो अवसर पाउँदैनौँ, त्यो राजनीतिमा गएर आफ्नो भविष्य बनाउन सकिन्न, देशलाई सपार्नलाई राजनीतिलाई म माध्यम बनाउन सक्दिनँ भन्ने युवा पुस्तामा जुन धारणा छ नि, त्यो धारणालाई हटाउनको लागि पनि र युवा पुस्तालाई यो दलीय राजनीति प्रति आकर्षित गराउनको लागि पनि नेतृत्व चयन चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले भएको भए त्यसको सकारात्मक सन्देश जान्थ्यो जस्तो मलाई लाग्छ। अब युवा पुस्ताको राजनीतिप्रतिको आकर्षण र विकर्षण तपाईँ आफै जोड्नु भयो। नेपालमा युवा पुस्ताले हेर्ने हो भने राजनीतिप्रति धेरै नै अरुचि देखायो कि जस्तो लाग्छ है? तपाईँले के देख्नु भएको छ? अत्यन्तै धेरै विकर्षण छ। यो कारण चाहिँ यति मात्रै हो त दलहरू बिचको आन्तरिक प्रतिस्पर्धा नहुँदा नै युवा विकर्षण भएको राजनीतिबाट कि अरू पनि कारण छन्? मेरो विचारमा त्यो एउटा सङ्केत मात्र हो। हामीले वास्तवमा मलाई के लाग्छ भने नेपालका राजनीतिक दलहरू चाहिँ वास्तवमा दशकौँदेखि पद्धतिमा, संस्कारमा, संरचनामा रूपान्तरण
रूपान्तरित हुन नसकेका र नयाँ विश्व परिवेश, देशको परिवेश, मानसिकता, विभिन्न सामाजिक आर्थिक चाहिँ अवयवहरूमा परिवर्तन आए होइन। तर राजनीतिक दलको ढाँचा डर्रा, राजनीतिक सङ्गठन, उनीहरूको संस्कृति, संस्कार, पद्धतिमा परिवर्तन आउन सकेन। यो नेपालको राजनीति अथवा नेपालको जुन अहिले सकसपूर्ण अवस्था छ होइन, देशको राजनीतिक आर्थिक परिवेशमा जस्तो खालको नैराश्यता व्याप्त छ, त्यसको कारण चाहिँ राजनीतिक दलमा रूपान्तरण नआउनु पनि हो। र यो रूपान्तरणको एउटा सानो सङ्केत चाहिँ निर्वाचन नहुनु हो, अथवा यसको परिणाम पनि भन्न सकियो, सङ्केत पनि भन्न सकियो। तर राजनीतिक दलहरू आर्थिक रूपमा पारदर्शी हुन नसक्ने, नचाहने होइन, साङ्गठनिक हिसाबले चाहिँ नेतृत्वमा सबैको लागि समान अवसर हुन नसक्ने होइन, र राजनीतिक निर्णयहरू, राजनीतिक नेतृत्वले गर्ने लेनदेनहरू चाहिँ राजनीतिक दलको स्वामित्व अथवा सहभागिता हुन नसक्ने केही सीमित मानिसहरूले चाहिँ राजनीतिक निर्णयहरू लिने त्यो जुन पद्धति जुन छ नेपालको, त्यो चाहिँ राजनीतिक दलहरू रूपान्तरित हुन नसकेको, नचाहेको कुराको सङ्केत हो जस्तो लाग्छ। जसका कारणले गर्दा युवाहरूमा राजनीतिप्रति विकर्षण छ। विकर्षण अब अथवा जति हुनुपर्ने आकर्षण छैन। म यसलाई दुई हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ निमेशजी। एउटा चाहिँ एउटा वर्गमा केही मानिसहरूमा आकर्षण छ र त्यो आकर्षण सही कुराका लागि छैन होइन। राजनीतिलाई माध्यम बनाएर चाहिँ राजनीतिक दलसँगको सदस्यता अथवा त्यो सङ्गठनसँगको पहुँचलाई आधार बनाएर चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई प्रमोट गर्ने केही मानिसहरू पनि छन् होइन। पुरै विकर्षण भएको कसैले राजनीति गर्न नचाहने पनि होइन। तर जो एउटा समाजमा विवेकशील, सक्षम, भविष्यमुखी, उदार चाहिँ एउटा युवा जमात छ, त्यो जमातले चाहिँ नेपालका राजनीतिक दलमा कुनै सम्भावना र भविष्य देखाएको छैन होइन। त्यो अहिले यो दुःखद अवस्था जुन हामी देखिरहेछौँ, त्यो चाहिँ राजनीतिक दल रूपान्तरित हुन नसकेको कुराको परिणाम हो जस्तो हो। त्यो रूपान्तरण हुन जरुरी छ, तर उनीहरू रूपान्तरण हुन नसक्नुको कारण चाहिँ के हो? त्यो चाहिँ नेपालको सामाजिक आर्थिक संरचना पनि हुनसक्छ। नेपालको सामाजिक आर्थिक संरचना जसलाई चाहिँ हामीले नेपालको संविधानले रूपान्तरण गर्ने लक्ष्य बोकेको छ, त्यो समाजको संरचना त उही छ, एउटा निश्चित वर्गको, निश्चित समूहको मानिसहरू, निश्चित लैङ्गिकताका मानिसहरूको चाहिँ प्रभुत्व छ हाम्रो समाजमा होइन अहिले पनि। अनि कतिपय मानिसहरूले सामन्ती संरचना भनेर भन्छन् होइन, एउटा फ्युडल स्ट्रक्चर छ। अनि त्यो स्ट्रक्चर भइसकेपछि राजनीतिक दलमा पनि त्यसको प्रतिछाया पर्नु स्वाभाविक पनि भयो होइन। जस्तै अब त्यो कुरा चाहिँ निर्वाचन भएको नेपाली कङ्ग्रेस, राजनीतिक नेतृत्वको लाई निर्वाचन मार्फत निर्माण गरेको नेपाली कङ्ग्रेस र निर्वाचन नगरेका अन्य राजनीतिक दलको नेतृत्वमा पनि त्यो सामाजिक चाहिँ असमान सामाजिक संरचना र विभेदपूर्ण सामाजिक संरचनाको प्रतिछाया, त्यसको प्रभाव त देखिन्छ नि होइन। जस्तै राजनीतिक दलका अहिलेको नेतृत्व जुन बनेको छ त्यो पनि समावेशी चरित्र त्यसको पनि देखिँदैन नि होइन। त्यस कारणले त्यो समाजको चाहिँ असमान र विभेदकारी संरचना जुन छ त्यसको चाहिँ प्रभाव राजनीतिक दलहरूमा पनि भएको हुनसक्छ। तर त्यही संरचनाका विरुद्ध राजनीतिक रूपमा लडेर यहाँसम्म आएको नेतृत्व पनि त हो। त्यो दुःखद छ। यो कुरा एकदमै जायज तपाईँले प्रश्न उठाउनु भयो। वास्तवमा मलाई कस्तो लाग्छ भने अहिलेको वर्तमान सन्दर्भलाई हामीले हेर्दा नेपालको अहिलेको 2072 जारी भएको जुन नयाँ संविधान छ, त्यो संविधान दशकौँदेखि नेपालका विभिन्न प्रकारका सामाजिक आन्दोलनहरू, आदिवासी, दलित, जनजाति, मधेसी, सीमान्तकृत वर्गहरूले विभिन्न समयमा अभिव्यक्त गरेको आवाज, एउटा दुःखद दशकभन्दा बढी लामो सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन होइन र शान्तिपूर्ण जनआन्दोलन, यी विभिन्न प्रकारका आन्दोलनहरूको समष्टिगत परिणाम 2072 को संविधान थियो होइन छ। र त्यो संविधानले चाहिँ नेपाललाई, नेपालको समग्र स्वरूपलाई र यसका विशेषतालाई, नेपाली हुनुको अर्थलाई परिमार्जित गर्ने, रूपान्तरण गर्ने लक्ष्य बोकेको छ। आइडिया अफ नेपाल भने नेपाल के हो, नेपाली को हो र कसरी नेपाली एउटा नेपाली अर्को नेपालीसँग जोडिन सक्छ, राज्य के हो, सरकार के हो, यो सबै कुरालाई पुनर्परिभाषित गर्ने प्रयास गरेको छ होइन नेपालको संविधानले। तर हामीले 6 वर्ष यता अनुभव गरेको दुःखद यथार्थ के हो भने नेपालको संविधानको अपेक्षा अनुरूप
त्यो रूपान्तरण त्यो परिमार्जन चाहिँ हुन सकेन होइन। यो ट्रान्सफर्मेसनल र ट्रान्ज्याक्सनल दुईटा अप्रोच हामीले हेर्ने हो भने संविधानले अपेक्षा गरेको चाहिँ ट्रान्सफर्मेसनल रूपान्तरणकारी, तर हाम्रो राजनीति हाम्रो समाज होइन चाहिँ समाज त के भन्ने, तर राजनीतिक जुन पद्धति संस्कार अहिले हाम्रो देखिया छ त्यो चाहिँ ट्रान्ज्याक्सनल मात्रै भयो। एउटाले अर्कोसँग लेनदेन गर्ने, कुरा मिलाउने, फिक्स गर्ने अनि त्यसको आधारमा देश चलाउने, तर संविधानको मर्म अनुरूप रूपान्तरणलाई स्थान नदिने होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ राजनीतिक दलको संरचना पनि परिवर्तन हुन नसकेको होइन। जस्तै नेतृत्व चाहिँ सक्षम प्रभावकारी नेतृत्व कायम हुन नसकेको र नेतृत्वले चाहिँ अथवा यो नेतृत्व ट्रान्ज्याक्सनल फेजमा गएर अड्कियो किन, त्यहाँ लेनदेनमा ऊ अड्किरहेछ किन? मेरो विचारमा अब यो चाहिँ इन्सेन्टिभ नदेखेर हुनसक्छ। राजनीतिक नेतृत्वले ट्रान्सफर्मेसन किन गर्ने होइन। अहिलेको अवस्थामा हेर्ने हो भने अहिलेको उच्च नेतृत्वमा बसेका राजनीतिक दलका नेताहरू होइन, उहाँहरूको अब राजनीति कति गर्छु भन्ने कुरामा उहाँहरूको आफ्नो विश्वास कति छ, त्यसबाट के प्राप्त गर्छु भन्ने कुरामा उहाँहरूको अपेक्षा के छ होइन। यदि त्यो उमेरमा र आफ्नो राजनीतिक करियर जति अवधि उहाँहरूले देख्नु भएको छ त्यसमा ठुलो जोखिम लिएर होइन देशलाई नयाँ डिरेक्सन दिने, नयाँ दिशा दिने अथवा रूपान्तरण गर्ने कुरामा लफडा गर्ने चाहिँ त्यसमा दुःख उठाइरहने भन्दा जे छ आफू सत्ता अथवा शक्तिमा बसिरहने, अरूको पनि सहयोग लिने, मौका पर्दाखेरि आज कसैसँग रिस उठिएको छ भने भोलि त्यसैलाई प्रयोग गरेर चाहिँ फेरि अर्को खालको समीकरण बनाउने, अर्को खालको चाहिँ राजनीतिक वातावरण बनाउने र आफू त्यसमा रमाइरहने होइन। उसले त्यो रिस्क लिन चाहेन नेतृत्वले। त्यसकारणले नेतृत्व परिवर्तन हुनुपर्छ भनेर हामीले भन्ने, तपाईँ हामी सबैले भनिरहने, आवाज उठाउने कारण पनि यही हो कि अहिलेको राजनीतिक दलमा को उच्च तहमा रहेको राजनीतिक नेतृत्वलाई नयाँ संविधानको मर्म अनुरूप देशलाई रूपान्तरण गर्ने कुराको कुनै इन्सेन्टिभ छैन। उसलाई त्यो गरिरहन आवश्यक छैन, नगरे पनि उसको स्थान सुनिश्चित छ। उसले पर्याप्त पाएको छ, जे पाएको छ उसले पर्याप्त पाएको छ। अब रिस्क लिन चाहँदैन, रिस्क लिएर उसलाई फाइदा छैन। अनि यो त जनतामाथि धोका हो त भन्न सकिन्छ, यसलाई धोका भन्न सकिन्छ होइन। र यो चाहिँ दुःखद यथार्थ हो। अब केही यसमा म चाहिँ यसलाई नकारात्मक अथवा दुःखद नोट हुँदाहुँदै सकारात्मक ढङ्गले हामीले भविष्यमुखी भएर त्यसको लागि काम पनि गर्नुपर्छ जस्तो लाग्छ होइन। यो अहिले हाम्रो वास्तवमा नेपाल डेडलकमा छ होइन। केही सुखद सम्भावनाहरू पनि छन् युवा पुस्ता राजनीतिकप्रति आउने, जस्तै अब नेपाली काङ्ग्रेसको महाधिवेशन र यसबाट निर्माण भएको राजनीतिक नेतृत्वको चयनले केही सम्भावनाहरू देखाएको छ होइन। र अरू बाँकी दुई राजनीतिक दलमा पनि प्रश्न गर्ने, नेतृत्वको चरित्रमाथि अथवा सङ्गठनको संरचनामाथि, त्यसभित्रको उसले बोकेको सिद्धान्त अथवा लक्ष्यमाथि प्रश्न गर्ने, अन्तर्क्रिया गर्ने देखिन्छ। त्यो पनि एउटा, त्यसलाई पनि हामीले सम्भावनाको रूपमा हेर्नुपर्छ। आशा गरौँ यी सम्भावनाहरू चाहिँ अझै घनीभूत हुँदै जाउन् होइन। तर यो स्वार्थी नेतृत्व र रिस्क लिन डराउने नेतृत्वको सिन्डिकेट त बलियो छ, फेरि पार्टीको नेतृत्वमा बलियो छ होइन, एकदम बलियो छ। तोडिन सकेन भने यो कहिलेसम्म रहन्छ त? तोडिन्छ, हामीले तोडिने त आशा गर्नु पर्यो। एउटा जनसङ्ख्या, एउटा समष्टिगत रूपमा जनताहरू निराशावादी रहनु हुँदैन, रहन सक्दैनन् होइन। हामीले चाहिँ देशको भविष्य नै छैन, अब हामी यो डेडलकबाट बाहिर निस्कन सक्दैनौँ भन्ने कुराको निराशालाई अफोर्ड गर्न सक्दैनौँ। हामीले अवश्य पनि भविष्यमुखी हुनुपर्छ र हामीसँग जे छ होइन त्यो भएको कुरालाई प्रयोग गरेर त्यसको आधारमा हामीले भविष्यको बाटो बनाउने, तय गर्ने मार्गमा अग्रसर हुनुपर्छ। तर यो पुरानो नेतृत्वको जो पुस्ता छ यसबाट अब यहाँभन्दा बढी आशा गर्न बेकार। म चाहिँ देख्दिनँ निमेशजी, म चाहिँ अहिलेको हुनसक्छ म गलत हुँ, आशा छ मलाई म गलत हुन सकूँ, तर अहिलेको राजनीतिक नेतृत्वको उच्च तहमा जस्तो खालको मानसिकता, जस्तो खालको कार्यशैली, जस्तो खालको चिन्तन छ त्यसले नेपाललाई भविष्यतर्फ अथवा 2072 को संविधानले बोकेको रूपान्तरणकारी लक्ष्यलाई यथार्थमा अनुवाद गर्ला भन्ने कुरामा मलाई रतिभर विश्वास छ। त्यो अनुवाद गर्ने अर्को शक्ति भनेको हो अब त्यसो हो भने अब यसमा चाहिँ दुईटा हुनसक्छ मेरो विचारमा। राजनीतिक दलको अर्को पुस्ता उमेरको हिसाबमा मात्र होइन, चिन्तनको हिसाबमा पनि अर्को पुस्ताले प्रश्न गर्ने, अहिलेको चाहिँ उच्च तहको राजनीतिक नेतृत्वलाई पुनर्स्थापना, आफू त्यसमा त्यो ठाउँमा पुग्ने
र उसलाई च्यालेन्ज गर्ने, क्वेसन गर्ने, त्यसप्रति विद्रोह गर्ने एउटा अथवा हस्तक्षेप गर्न सक्ने वातावरण तयार हुनुपर्छ, हुँदैछ होइन। एउटा त्यो हुनसक्छ। अर्को चाहिँ निमेशजी मलाई कस्तो लाग्छ भने हाम्रो थोरै चिन्तनमा पनि परिवर्तन आवश्यक छ। हामीले सधैँ के भनिरहेका छौँ भने एउटा देश हुनको लागि सरकार हुनुपर्छ, राजनीतिक दल हुनुपर्छ भनेको छौँ। तर मेरो विचारमा देश हुनको लागि राजनीतिक दल र सरकार मात्र पर्याप्त छैनन्। त्यसमा नागरिकको पनि सशक्त र अर्थपूर्ण भूमिका चाहिन्छ। त्यसले देशलाई एउटा जीवन्त ऊर्जाशील चाहिँ राष्ट्र बनाउँछ होइन। अब अहिले हामीले नेपालको राजनीतिक बहस, नेपालको राजनीतिबारेको चिन्तन चासोलाई हेऱ्यौँ भने धेरै मानिसहरूमा सरकार काम नलाग्ने भयो, ब्युरोक्रेसी काम नलाग्ने भयो, राजनीतिक दल काम नलाग्ने भयो भन्ने छ। परिवर्तन भने यस्तै रहेछ भन्ने छ। तर नागरिकको भूमिका, नागरिकको हस्तक्षेपकारी, सशक्त, अर्थपूर्ण भूमिका, शान्तिपूर्ण हस्तक्षेपको भूमिकालाई हामीले धेरै वास्ता गरिरहेका छैनौँ। वास्तवमा विभिन्न विद्यार्थी, कलाकार होइन, पेसागत समूहहरू, युवा पुस्ता चाहिँ ले प्रश्न गर्ने, सरकारको कामहरूमा हस्तक्षेप गर्न प्रयास गर्ने, आफ्नो विचारलाई अथवा आफ्ना अपेक्षाहरूलाई अभिव्यक्त गर्ने र तिनीहरूलाई चाहिँ एउटा सशक्त समाज सञ्चालनको एउटा सशक्त आधार बनाउन प्रयास गर्ने कुरा जबसम्म हुँदैन तबसम्म हामी सरकारले सबै कुरा गरिदिन्छ, सरकार नै सबै कुराको समाधान हो भन्ने चिन्तनबाट निर्देशित हुनेछौँ। र त्यो चाहिँ मेरो विचारमा एउटा लोकतान्त्रिक र भनौँ न समुन्नत समाजको आधार हुन सक्दैन। भनेको नागरिक निरपेक्ष भएर बसिरह्यो, नागरिक निरपेक्ष भएर बसेको छ, सम्पूर्ण रूपमा निरपेक्ष भएर बसेको छ चाहिँ म भन्दिनँ। नागरिकका प्रतिनिधिहरूले चाहिँ सरकारका राजनीतिक दलका काम कारबाहीप्रति सन्तुष्ट हुन नसकेका मानिसहरूले सडकमा उभिएर प्रश्न गरिरहेका छन्, सरकारलाई जवाफदेही बनाउन प्रयास गरिरहेका छन्। तर यो भूमिका अथवा यो चाहिँ जुन छ परिस्थिति, यसमा बढी मान्छेको सहभागिता, यसमा सडकमै निस्किनुपर्छ भन्ने होइन। त्यो कसरी सम्भव हुन्छ? कसरी प्रश्न गर्ने, कसरी विद्रोह गर्ने या कसरी हस्तक्षेप गर्ने, सरकारलाई राजनीतिक दललाई जवाफदेही बनाउने तरिका के त त्यसो हो भने? मेरो विचारमा समाज तपाईँले सङ्केत गरिसक्नु भयो, आएको छ बेला बेलामा यसो प्रदर्शन गर्छ, प्ले कार्ड बोक्छ, त्यतिले त पुग्दो रहेनछ। कसरी प्रतिक्रिया जनाउने? मेरो विचारमा प्लाकार्ड बोक्ने, विरोध धरना जुलुस गर्ने, हस्तक्षेप गर्ने एउटा तरिका भयो। तर हामीसँग सरकार त अहिले स्थानीय तहदेखि प्रदेश हुँदै काठमाडौँमा पनि सरकार छ होइन। ती सरकारले विभिन्न नीति निर्माण गर्ने र तिनको कार्यान्वयन गर्ने काम गरिरहेछ र त्यसको लागि काठमाडौँ माइती घरमै सबैले आउनुपर्छ भन्ने होइन। आफ्नो ठाउँमा जहाँ सरकार छ, जो सरकारले काम गरिरहेछ, त्यो सरकारले काम गरेका ठाउँहरूमा ती सरकारहरूसँग गएर प्रश्न गर्ने, आफ्नो भूमिका दर्शाउने, देखाउने होइन, र आफ्नो भोइसलाई, आफ्नो आवाजलाई अभिव्यक्त गर्ने काममा नागरिकहरू सरकारको तल्लो तहदेखि नै संलग्न हुनुपर्छ। भइरहेका पनि छन्। कतिपय कुरा हामीले देखिरहेको हुँदैनौँ, किनभने हाम्रो राजनीति अथवा सञ्चार चाहिँ काठमाडौँ केन्द्रित बढी छ होइन। स्थानीय तहमा पनि नगरपालिका, गाउँपालिकामा गएर मानिसहरूले त्यसका नीति निर्माण गर्ने प्रक्रियाहरूमा त्यहाँ भएका काम कारबाहीमा आफूलाई चाहिँ आफूले प्रश्न गर्ने होइन, त्यसमा संलग्न गराउने चाहिँ कामहरू गरिरहेछन्। र त्यो मेरो विचारमा सम्भावना हो र त्यो चाहिँ अझै घनीभूत हुनुपर्छ, त्यो अझै अर्थपूर्ण हुनुपर्छ। किनभने सरकार आफै भनेको एउटा सीमित संस्था हो, उसले सबै काम आफैले चाहिँ गर्न सक्दैन होइन, गर्न पनि हुन्न। सरकारले त नागरिकहरूसँग संवाद गर्नुपर्छ, उनीहरूका अपेक्षाहरू सुन्नुपर्छ, उनीहरूको भूमिकालाई सशक्त बनाउनुपर्छ होइन, नीति निर्माण र कार्यान्वयनको लागि। र त्यो काम चाहिँ जति बढी चाहिँ सार्थक हुँदै जान्छ अथवा जति बढी घनीभूत हुँदै जान्छ, मेरो विचारमा सरकार त्यति नै प्रभावकारी हुन्छ। अब हामी नागरिक अलि बढी निरपेक्ष बस्नुको कारणमा के देखिन्छ? जस्तो हामी आफै पनि यति पढे लेखेका मान्छे पनि केही नियम कानुन मिच्नु पर्यो र कसैले देख्दैन, कारबाही हुँदैन भने चाहिँ मिच्न उद्धत हुन्छौँ कि हाम्रो त्यो चलन छ अथवा बानी छ। काठमाडौँकै कुरा गर्नुहुन्छ भने पनि गाडी चलाउने, कार चलाउने मान्छेहरू त राम्रो पढे लेखेका मान्छेहरू नै हुन्छन् नि होइन, तर उनीहरूले पनि सामान्य ट्राफिक नियम मिच्नु पर्यो, त्यहाँ ट्राफिक छैन भने तुरुन्त मिच्दिहाल्छ के, त्यति अग्रसर हुन्छ। त्यो सेल्फ अनुशासनको कुरा हुन्थ्यो होला नि त त्यहाँनिर। यस्ता कुराहरूमा च्युत भइरहेछ कि नागरिक आफै पनि पछि परिरहेको छ अथवा डिसिप्लिन नागिरहेको छ, जो दायित्व कर्तव्य हो त्यो पुरा गरिरहेको, त्यसको कारण चाहिँ के रहेछ त फेरि?
रमाइलो मलाई कस्तो लाग्छ म पनि जब बाटोमा सडकमा थाहा हुन्छु छ नि हामीलाई फेरि हो, गर्नु हुँदैन भन्ने। म पनि सार्वजनिक क्षेत्रमा जब हुन्छु अब र यो अनुभव मैले पनि गर्छु त मलाई कस्तो लाग्छ भने वास्तवमा नागरिकहरू नै यस्तो छ अनि देश कसरी सभ्य सुसंस्कृत विकसित हुनसक्छ समुन्नत हुनसक्छ जस्तो मलाई पनि अनुभव हुन्छ होइन। तर वास्तवमा हामीले यसलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा के हो भने एउटा राज्य अथवा सरकारले कस्ता खालका नीति नियम बनाउँछ र त्यसलाई कसरी कार्यान्वयन गर्छ त्यो महत्त्वपूर्ण कुरा हो होइन। तपाईँ हामीले हरेक नागरिक हरेक खालका नीति नियम पद्धति संस्कारलाई आफसे आफ फलो गरेर आफसे आफ त्यसमा चाहिँ त्यसलाई मानेर एउटा सभ्य सुसंस्कृत समाज बन्न सक्छ भन्ने कुरा हामी विश्वास गर्न सक्दैनौँ। त्यसैले कानुन चाहिने हो, त्यसैले दण्ड त चाहिन्छ, कानुनको कार्यान्वयन चाहिन्छ होइन। अनि अब खासमा त्यसलाई चाहिँ अब वेस्टमा चाहिँ जेनरल विल भन्छ जस्तै हामी सबैले चाहिँ आफ्ना केही अधिकारहरू कटौती गरेर त्यो अधिकार राज्यलाई दिन्छौँ र राज्यले त्यसलाई चाहिँ निर्माण गर्छ, नीति निर्माण गर्छ, कार्यान्वयन गर्छ होइन। अब मैले भन्न खोजेको कुरा के हो भने तपाईँले उठाउनु भएको सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण यो कुरा हो। यो हाम्रो अनुभव दैनिक जीवनको अनुभवसँग जोडिएको छ अहिले। तर वास्तवमा यसमा अहिले हामीले देखेको समस्या नागरिक चाहिँ संस्कारयुक्त अथवा भनौँ न सचेत नभएर भन्दा पनि राज्यले उचित नीति नियम बनाउन र त्यसलाई कार्यान्वयन गर्ने कुरामा सक्षम नभएर यो सबै समस्या देखिया हो होइन। जस्तै अहिलेको सन्दर्भमा हामी राज्यका अङ्गहरूले निकायहरूले कसरी कानुन बनाइरहेका छन् जस्तै सामाजिक क्षेत्रलाई व्यवस्थित गर्नको लागि ट्राफिकलाई व्यवस्थित गर्नको लागि होइन अथवा भनौँ न पूर्वाधारलाई निर्माण र त्यसको सदुपयोगको लागि होइन यी सबै कुराको लागि हामीले हेर्ने हो भने कमजोरी त्यहाँनिर छ। त्यसकारणले हामीले नागरिकलाई दोष दिने भन्दा पनि होइन नागरिकले हरेकले होइन जस्तै हरेकले चाहिँ आफ्नो स्वार्थलाई बढावा दिन खोज्छ, आफ्नो स्वार्थलाई स्थापित गर्न खोज्छ। बाटो सकेसम्म बढी मैले प्रयोग गरौँ, सकेसम्म गाडी मैले छिटो चलाउन पाऊँ र सकेसम्म मलाई सजिलो हुने गरी फोहोर फाल्न पाऊँ नागरिकले जहिले पनि भन्छ। अथवा एउटा पढे लेखाको वर्ग छ उसले नियम कानुन पनि मिचेर सजिलैसँग जीवन निर्वाह पनि गर्न सक्छ, उसलाई खासै गाह्रो पर्दैन, उसलाई अरू अप्ठ्याराहरू पनि छैनन्। तर एउटा जो वर्ग छ अर्को वर्ग फेरि ऊ अत्यन्तै विद्रोही चेत भएको वर्ग छ तर ऊ देशभित्र बस्न सकिरहेको छैन। अर्को युवा पुस्ता जो गाउँतिर खारिएको पुस्ता होला अथवा अभाव दुःखमा झेलिएको पुस्ता होला ऊ चाहिँ फेरि विदेश पलायन भएको छ कि एउटा ठुलो युवा पुस्ता चाहिँ युवा पङ्क्ति विदेशमा गएको छ। यहाँ राज्य चलाउने सरकार चलाउनेहरूलाई यसले पनि सहज भएको छ, सजिलो भएको छ, जवाब खोज्ने जमात यहाँ छैन, बाहिर गएको छ। अवश्य अब यो हामी बाँचिरहेको यथार्थ हो। जस्तै अब एउटा राजनीतिक नेता चाहिँ काठमाडौँ छोडेर एउटा गाउँमा जान्छ होइन उसलाई त सबैले माला लगाइदिन्छन् होइन अबिर लगाइदिन्छन् अनि उसको वरिपरि हिँड्छन्, उसको समर्थनमा नारा जुलुस गर्छन्, उसको चाहिँ त्यहाँ हाई हाई हुन्छ होइन देवत्वकरण नै हुन्छ नि त्यहाँ त। अब देवत्वकरण हुन्छ त्यो ठुलो व्यक्ति पूजा हुन्छ। अब त्यो भनेको चाहिँ नागरिकको सर्वोच्चता नागरिकले आफूबाट खोसेर एउटा नेताको गलामा पहिराइदिएको भयो त्यो होइन। वास्तवमा नेता त राजनीतिक नेता भनेको जनताको सेवक हुनुपर्ने हो। ऊ जनताको मालिक भएर प्रस्तुत हुन्छ, माला लगाउँछ, घुम्छ, आफ्नो समर्थनमा भएको नारा जुलुस सुन्छ उसले होइन। जस्तै अब यो सबै हेर्दाखेरि मलाई कस्तो लाग्छ भने यो नेपालका अघि हामीले सुरुमा कुरा गऱ्यौँ नेपालका राजनीतिक दलहरू जुन संस्कार जुन उद्देश्यबाट निर्देशित भएका छन् त्यसको परिणाम पनि हो र सँगसँगै राजनीतिक दलमा स्थापित हुन नसकेको स्पष्ट कार्यदिशा कार्यक्रमहरूको परिणाम पनि हो होइन। जस्तै अब तपाईँले भन्नुभयो नेपालबाट युवा पुस्ताको पलायन विदेशमा छ किनभने देशमा अवसरहरू छैनन्, उत्पादनको क्षेत्र विद्रोही चेत राख्छ क्षेत्र विरोध गर्न सक्छ, बिस्तारै जवाब फर्काउन सक्छ, त्यो पुस्ता यहाँ भइदिएन छैन। त्यसले गर्दा दलहरूलाई हाइसन्चो भयो, उनीहरूलाई सन्चो छ, कुनै कुराको प्रश्न गर्नु पर्दैन, उसलाई त बाँकी रहेकाहरू कार्यकर्ता छन् माला लगाइदिन आइहाल्छन्, देवत्वकरण गरिहाल्छन्, त्यसले गर्दा आइसन्चो भयो, सजिलो भयो। यो व्यक्ति पूजा अथवा नेतृत्वको देवत्वकरणको समस्याको जड चाहिँ स्वयं नेता हो या कार्यकर्ता जनता हो को हो? अलिक बढी नै भयो कि यो दुवै हुनुपर्छ मेरो विचारमा। र म जड खोज्दाखेरि एउटा निश्चित समूहमा भन्दा पनि
सम्पूर्ण प्रणाली अथवा पद्धतिलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने राजनीतिक दलहरू जसरी अहिले निर्माण भएका छन् हाम्रो देशमा र उनीहरूले जसरी जुन संस्कारको आधारमा जनतासँग अन्तर्क्रिया गर्छन् त्यो संस्कार समग्र रूपमा फेर्नुपर्ने आवश्यकता छ। भनेको राजनीतिक दलले जनतासँग कसरी अन्तर्क्रिया गर्ने र जनताको अपेक्षा भावना प्रश्नहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामीसँग त स्थापित पद्धति संस्कार केही पनि छैन। किनभने राजनीतिक दलमा निर्णय कसरी हुन्छ भन्दा एउटा नेताले अरूको लागि निर्णय गर्छ। हामी सरकारमा जाने, सरकारको अहिलेको जस्तै कोएलिसन गभर्मेन्टमा भाग लिने, किन लिने कसैलाई पनि आन्सर गर्नु परेन। हामी यसबाट बाहिर निस्किने, हामी यो सरकारलाई समर्थन नगर्ने, किन नगर्ने कसैलाई पनि प्रश्न गर्नु परेन, होइन? सिङ्गो पार्टी मिलाउँदाखेरि अर्को पार्टीमा गाब्दाखेरि त कसैलाई जवाब दिनु पर्दैन। एकजना नेताले सिङ्गल निर्णय गरे पुग्छ, होइन? नेता चाहिँ अर्को नेतासँग भेट्छ अनि उनीहरूले कुरा मिलाउँछन् अनि सबै उसको निर्णयअनुसार पार्टी चल्छ, होइन? जस्तै अब स्पष्ट देखिने कुरा के छ भने पार्टीको आन्तरिक संवादको अवस्था र उनीहरूले नागरिकसँग गर्ने संवादको अवस्था कुनै एउटा चाहिँ निश्चित पद्धतिबाट नचल्ने अवस्थाले, होइन? नेता उच्च तहको राजनीतिक नेतृत्वले जे गरे पनि भयो, होइन? अब यो अवस्था, यो कुरा चाहिँ उनीहरूले जनतासँग कसरी संवाद गर्छ त्यसमा पनि प्रतिबिम्बित हुन्छ, होइन? र हामी यो समग्र देवत्वकरण गर्नुको कारण चाहिँ को हुन्छ? कारक भनेको थिएँ मैले। यो माला लगाइदिएको छ, अबुल लगाइदिएको छ, हाम्रो नेताको महान नेता भनेको छ, फोटो खिचेको छ, होइन? उहाँ भएन भने पार्टी चल्दैन, देश चल्दैन, संसार चल्दैन भन्ने बनाएको छ। त्यो कसले बनाएको छ? अपारदर्शी राजनीतिक संरचनामा त एउटा मानिसले नेता, निश्चित व्यक्तिलाई नेता मान्दा, उसलाई पूजा गर्दा, उसलाई माला लगाइदिँदा उसलाई व्यक्तिगत लाभको पनि अवस्था हिजोको सामन्तवादको अवशेष होला यो, पक्कै पनि होइन? नेपालको राजनीतिक दलमा सामन्तवादी चरित्र प्रवृत्ति त अहिले पनि छ नि, होइन? त्यो त जिउका तिउ छ। मैले अघि भने नेपालको संविधानले परिकल्पना गरेको राज्य, यसको चरित्र, होइन? त सरकारको स्वरूप मात्र होइन नि, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता मात्र होइन, अथवा समाजवाद उन्मुख, होइन, मात्र होइन। यो त राजनीतिक दलमा पनि त्यही ढङ्गको रूपान्तरण खोजेको छ नि त संविधानले। त्यो रूपान्तरण त हामीले देखेनौँ नि, होइन? यो चाहिँ अमूर्त कुरा, सैद्धान्तिक कुरा मात्र होइन, होइन? जस्तै एउटा राजनीतिक दलले तल्लो तहदेखि, स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म कस्ता खालका संरचनाहरू बनाउँछ, संयन्त्रहरू बनाउँछ, तिनीहरूले के काम गर्छन्, जनतासँग कसरी संवाद गर्छन्, त्यसको प्रभाव तलदेखि माथिसम्म नेतृत्वमा कसरी पर्छ, होइन? जस्तै एउटा राजनीतिक दलले आफ्नो दलबाट चुनिएका जनप्रतिनिधिहरूलाई कसरी प्रशिक्षित गर्छ, मेयरहरूलाई, प्रदेशका मन्त्रीहरूलाई, सांसदहरूलाई कस्तो खालको भिजन दिन्छ, उसले ओरिएन्टेसन गर्छ भन्ने कुराले उनीहरूले कसरी काम गर्छन् भन्ने कुरालाई प्रभाव पार्छ नि त। तर अहिले त हरेक व्यक्तिले, राजनीतिक दलको कुनै पनि नेताले आफ्नो ढङ्गले आफू खुसी, उसलाई जे मन लाग्छ त्यही गरिरहेछ, होइन? हामीले देखेको त्यही हो नि त, होइन? अब हामीले विचार गर्नु पर्यो यो अवस्थाको अन्त्य कसरी हुन्छ। सबै मान्छे आफै ज्ञानी भएर हुन्छ कि पार्टी पद्धतिमा, संस्कारमा रूपान्तरण गरेर हुन्छ? म चाहिँ रूपान्तरणको पक्षमा छु। ओके, तपाईँले भने जस्तो यो देवत्वकरण गर्ने कुराहरूमा चाहिँ स्वयं नेताहरूमा पनि त्यो समस्या छ, कार्यकर्ता जनतामा पनि त्यो समस्या छ, दुवैतिर समस्या देखियो। र यो समस्याको स्रोत चाहिँ फेरि प्रणालीमा रूपान्तरणको अभाव हो। रूपान्तरणको अभाव हो। रूपान्तरण हुन सक्ने हो भने हुन सक्नुपर्छ, सक्ने हो भनेको कुरै भएन, रूपान्तरण हुनु पर्यो, होइन? र त्यो रूपान्तरण चाहिँ राजनीतिक दलको चरित्रमा, पद्धतिमा, संस्कारमा पनि हुनु पर्यो। एकदम। अर्को कुरा चाहिँ जनतासँगको सम्बन्धमा सम्बन्ध कस्तो हुने भन्ने कुरा त कुनै पनि परिभाषित छैन या, होइन? के हो ठ्याक्कै स्ट्यान्डर्ड पनि केही पनि छैन। तर नेताहरूको कस्तो देखिन्छ भने जनतासँगको सम्बन्ध त टुटेकै छ, सम्बन्ध त छैन। जनताले सिधा नेतासँग कुरा गर्न मात्रै पाउँदैन कि नेता भनेको अर्कै वर्ग, अर्कै धातुले बने जस्तो पो हुन थाल्यो कि यहाँ। जस्तो पहिलाका मन्त्रीहरू भन्नुहोस्, नेताहरू भन्नुहोस्, बाटोमा गाडीमा हुर्केका छन्, पछाडि प्रहरी आर्मीका गाडीहरू राखेर साइरन बजाउँदै तिनीहरू त जनताका आफ्ना नेता जस्तो हुनुपर्नेमा झन् ठुलो आतङ्क हुन्छ। नेताको छेउमा बाइक पर्छ कि नेताको छेउको गाडीमा आफ्नो गाडी पर्छ कि भन्ने डर छ कि त्रास छ। यो मनोविज्ञानमा किन उनीहरू बाँचिरहेका छन्, किन राजनीति गरिरहेका छन्? यो नेता आतङ्क छ। यो दक्षिण एसियाको हाम्रो रिजनको एउटा ठुलो समस्या हो। दक्षिण एसियाकै सोसल मिडियामा पनि हामी यसको विरुद्धमा
मानिसहरूको असन्तुष्टि देख्छौँ होइन। मानिसहरूले घन्टौँ चाहिँ ट्राफिक जाममा अड्किनुपर्ने नेताको सवारीको कारण होइन। अनि यो चाहिँ जस्तै तपाईँले भन्नुभए चाहिँ म अहिलेको सरकारका सञ्चार मन्त्रीले गरेको चाहिँ पत्रकारहरूसँग संवाद हेरिरहेको थिएँ, प्रेस ब्रिफिङ हेरिरहेको थिएँ। अनि एउटा हाँसो उठ्दो दृश्य त्यहाँ देखिन्छ। सञ्चार मन्त्रीको पछाडि चाहिँ उहाँको सुरक्षा गार्ड उभिनु भएको छ होइन। त्यो हेर्दाखेरि चाहिँ दुःख लाग्छ होइन। हामी कस्तो मानसिकताबाट चलिरहेको छ। एउटा सञ्चार मन्त्री जस्तो व्यक्ति पत्रकारहरूको अगाडि उभिएर उसले प्रेस ब्रिफिङ गरिरहेछ अनि उसलाई के असुरक्षा हुन्छ त्यहाँ र उसको पछाडि चाहिँ सुरक्षा गार्ड उभिनु पर्ने होइन। र हामीले यो सुरक्षालाई आवश्यकताको भन्दा पनि यसलाई प्रतीकात्मक हिसाबले शान शौकत देखाउने, रोब रवाफ देखाउने कुराबाट निर्देशित भएर हाम्रो संरचना त्यो छ होइन। तर हामीले यो हटाउनलाई परिवर्तन गरेको होइन हो, हटाउनका लागि यत्रो आन्दोलन गरेको होइन। अवश्य पनि हो। पूर्व राजा महाराजाले जसरी हिँड्नुपर्छ बाटोमा त्यो आतंक फैलाउनु पर्छ। हो, त्यसैले मैले भन्ने गर्छु संविधान चाहिँ रूपान्तरणमुखी भयो। हाम्रो सोच चिन्तन व्यवहार चाहिँ फेरि पनि सामन्तवादबाट प्रभावित नै छ। सामन्तवाद पुरै राजा जस्ता भयो के। कोही नेताकोमा भेट्न जाँदाखेरि 3-4वटा गेट पार गरेर जानुपर्छ। 3-4वटा गेट पार गरेर त्यो नेताको निवासभित्र गइसकेपछि 3-4वटा रुम हुन्छन् त्यहाँ, क्याटेगोरी छुट्टाइएको हुन्छ। कार्यकर्तालाई भेट्ने रुम एउटा, व्यापारीलाई भेट्ने रुम एउटा, अर्को नेतालाई भेट्ने अर्को। यो खालकोले त राजनीतिप्रति त उही वितृष्णा जन्माउने त हो। एक्ज्याक्टली, म यसमा पूर्ण रूपमा सहमत छु। तर उनीहरू सोच्दैनन् किन के हो यो कुरामा किन रमाउँछन्। रूपान्तरणमुखी भएन मेरो विचारमा। आजको तपाईँले उठाउनुभएका जुन प्रश्नहरू छन् र हामीले जुन कुरा गरिरहेछौँ यहाँ, आज यसले पनि केही सकारात्मक परिवर्तन लिएर आउने अपेक्षा गरौँ। परिवारवाद पनि डरलाग्दो छ होइन। एउटातिर अगाडि सार्नु परेको छ, छोरालाई सार्नु परेको छ, छोरीलाई सार्नु परेको छ होइन। भतिजोसम्म जान्छ, ज्वाइँ जान्छ, त्यहाँ बाँकी रहेपछि न बल्ल अरू बाँकी कार्यकर्ता आउने हो। अनि यसको फेरि सैद्धान्तिक पुष्टिकरण पनि छ होइन। जस्तै मैले किन गरेँ भन्दाखेरि होइन, भारी भरकम यसलाई चाहिँ कताको अनुभव लिएर आएर कताको सिद्धान्तको व्याख्या गरेर यो हुनु चाहिँ जायज हो भन्ने कुरा पुष्टि गर्ने दुःखद छ। म यहाँसँग सहमत छु। मैले भन्न खोजेको कुरा के भने वास्तवमा यो रूपान्तरण अब कसरी सम्भव छ, यसलाई सम्भव गराउने स्रोत के हो, यसको आधार के हो, वास्तवमा यसमा कुराकानी छ। ल जाम, अब त्यसमा जाउँ त। आज यो पनि एउटा ठिक छ। अब यहाँ जाउँ। गणतन्त्र, संघीयता, समावेशिता र धर्मनिरपेक्षताले कतिको काम गरिरहेका छन् अथवा यिनीहरू कतिको प्रभावकारी बनिरहेका छन्, अब यसको विश्लेषण सुन्न चाहन्छु। अब मलाई कस्तो लाग्छ भने जस्तै मैले सुरुमा पनि भन्ने प्रयास गरेँ, नेपालको संविधान 2072, नेपालको अहिलेका संविधान सबै प्रकारका संविधान 5-6वटा कतिवटा संविधान बने, तीभन्दा पृथक संविधान हो यस अर्थमा कि यसले विभिन्न सामाजिक आन्दोलन र राजनीतिक आन्दोलनहरूका अपेक्षालाई समाहित गरेर समेटेर एउटा शान्तिपूर्ण, सुखद, उन्नत राष्ट्र र समाजको परिकल्पना गरेको छ। त्यसका लागि यो संविधानका निश्चित विशेषताहरू, आधारहरू छन्। जस्तै गणतन्त्र एउटा आधार भयो होइन। गणतन्त्र किन आधार भयो भन्दा नेपालका राजाहरूले शासन व्यवस्थाबाट आफूलाई अलग पार्न सकेनन्। जब शासन व्यवस्था जनताले आफ्नो लागि निर्माण गर्ने र कार्यान्वयन गर्ने शासन प्रणालीमा उनीहरूले अवसर देखे, त्यसमा प्रत्यक्ष रूपमा आफूलाई संलग्न गराएर त्यसमा हस्तक्षेप गरेर आफू सर्वेसर्वा हुने, आफू शासक बन्ने रहर नेपालका राजाहरूले देखाए होइन। त्यस कारणले हामीले के भन्यौँ भने अब हामी यो सम्पूर्ण व्यवस्थालाई फालेर अब नरहे बाँस नबजे बाँसुरी होइन, राजतन्त्रलाई हटाएर हामी गणतन्त्र स्थापना गर्छौँ भनेर नेपाली जनताले 2062-63 को जनआन्दोलन मार्फत मुखरित रूपमा र विभिन्न अन्य आन्दोलनहरूमा आफ्नो चाहना प्रकट गरे। त्यसका आधारमा गणतन्त्र आयो। धर्मनिरपेक्षता किन आयो, किन भनियो? नेपालको राज्य संरचना, यसका विधि विधान, यसको संस्कारलाई एउटा निश्चित धर्मका आधारमा परिभाषित हुन नदिइकन राज्यलाई धर्मबाट अलग गराउने उद्देश्य अनुरूप संविधानले नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर भन्यो होइन। त्यसै गरेर हामीले भन्यौँ समाजवाद उन्मुख अहिलेसम्मका सरकारहरूले, अहिलेसम्म जति पनि सरकारहरू बने अथवा जस्ता खालका हामीले चाहिँ राजनीतिक संरचनाहरू बनायौँ, तिनीहरूले आम जनताको जीवनमा
अथवा उनीहरूको दैनिकीमा उल्लेख्य प्रभाव पार्न सकेन, त्यसलाई सकारात्मक प्रभाव पार्न सकेनन्, डेलिभरी दिन सकेन। सरकार एकातिर भयो, जनताका दुःख अर्कोतिर रहिरहे होइन। न त जनताले बिरामी हुँदा राज्यबाट उपचारको लागि चाहिँ भर्तेक पाए, न त आफ्ना विद्यार्थीहरूले जनताका छोराछोरीले उचित शिक्षा, गुणस्तरीय शिक्षा पाए होइन। न त मानिसले प्रयोग गर्ने आधारभूत भौतिक पूर्वाधारहरू उनीहरूको जीवन अनुकूल, जीवन उपयोगी भए, न त मानिसका जीविकोपार्जनका माध्यमका लागि राज्यबाट केही भर्तेक भयो। त्यसैले हामीले के भन्यौँ भने अबको सरकार सामाजिक रूपमा समाजप्रति उत्तरदायी हुनेछ। त्यसै अनुरूप समाजवाद भन्ने शब्दको व्याख्या अनेकन होलान्, तर मैले नेपालको संविधानमा बुझेको समाजवादको अर्थ चाहिँ सामाजिक रूपान्तरणको लागि उपयोगी हुने खालको राज्य स्थापना गर्ने भन्ने हो, सरल रूपमा बुझ्दाखेरि होइन। अनि त्यसै गरेर हामीले सङ्घीयता किन भन्यौँ भने राज्य र सरकारबाट जनताको दूरी असाध्यै बढ्यो। जनताले आफूमाथि आफै शासन गर्ने अधिकारलाई प्रभावकारी ढङ्गले अभ्यास गर्न पाएनन्। त्यस कारणले नीति निर्माण र कार्यान्वयन गर्ने प्रक्रियाहरूलाई जनताको घर दैलोसम्म पुर्याउने र जनताको राजनीतिमा अर्थपूर्ण सहभागितालाई सुनिश्चित गर्नको लागि हामीले सङ्घीयता भन्यौँ होइन। र यी हुन् नेपालको संविधानले अघि सारेका रूपान्तरणकारी लक्ष्य होइन र कार्यदिशा। र यी कार्यदिशाको कार्यान्वयन चाहिँ 2072 पछाडि प्रभावकारी हुन सकेन। हामीले त्यो काममा अगाडि त्यो यात्रामा अर्थपूर्ण सार्थक उपलब्धि हासिल गर्न सकेनौँ। यो दुःखद यथार्थमा अहिले हामी बाँचिरहेका छौँ, जसका कारणले यी परिवर्तित एजेन्डाहरूमाथि अहिले प्रहार भएको छ। केही शक्तिहरूले प्रहार गरिरहेका छन्, जुन स्वाभाविक थियो। स्वाभाविक हो। कतिको दम छ त्यो प्रहारमा? प्रहारमा दम छैन र दम हुन पनि सक्छ। अब मैले स्वाभाविक हो भन्ने कुरालाई थोरै म पुष्टि भनेको प्रश्न पारौँ। नेपाली समाजमा त अन्तर्विरोध छ नि होइन। जस्तै एउटा हुने खाने वर्ग छ, राज्य सत्ताको नजिक रहेको वर्ग छ, त्यो वर्ग शिक्षित छ, सबल छ, उसले जहिले पनि राज्यमा आफ्नो विगतमा आफ्नो भूमिका सुनिश्चित गरेको छ। अनि त्यो वर्गलाई रूपान्तरणकारी यी एजेन्डाहरूसँग स्वामित्व हुने, त्यसप्रति सद्भाव हुने अनि त्यसमा ऊ चाहिँ प्रतिबद्ध हुने हामीले अपेक्षा गर्न हुँदैन, मिल्दैन। त्यो स्वाभाविक पनि थियो होइन। र अहिले चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता अथवा यो सङ्घीयताको मुद्दाहरूलाई त्यो वर्गले सशक्त रूपमा विरोध गरिरहेको छ। यो हुने कुरा त्यतिखेर जब संविधान निर्माण हुने क्रममा थियो, त्यस बेलामा पनि त्यो वर्गले गरेकै थियो। उसको विरोध स्वाभाविक हो होइन, हुन्छ। तर यसलाई न्युट्रलाइज गर्ने लाखौँ जनताको आन्दोलन, सयौँको बलिदान, हजारौँको अङ्गभङ्गताबाट अनि 50औं वर्षदेखिको राजनीतिक जो लक्ष्य यसरी स्थापित भएको छ, यो त्यति उल्टाउन सजिलो त छैन होला। उल्टाउन सजिलो छैन, साइकोलोजी त फेरि जमेर बसेको छैन नेपाली समाजमा कि के? मेरो विचारमा यो कस्तो भने पब्लिक डिस्कोर्सहरू पनि, जस्तै सार्वजनिक वृत्तमा हुने छलफलहरू पनि ती चाहिँ एकदमै ठुला जस्ता लाग्ने छलफलहरू हुन्छन् होइन। जस्तै हामीलाई यो मिडियामा, सोसल मिडियामा हामीले यो धर्मनिरपेक्षता अथवा यो गणतन्त्र अथवा यो के सङ्घीयता चाहिँ नेपालमा हुँदै हुँदैन, यो चाहिँ विदेशीको एजेन्डा हो, यो नेपाली हुँदै होइन भन्ने एउटा जुन समूह छ, त्यो समूहले उठाउने आवाज चाहिँ एकदम भयङ्कर ठुलो जस्तो देखिन्छ यो काठमाडौँको मिडियालाई र सोसल मिडियालाई हेर्ने हो भने। तर वास्तवमा जनस्तर, सार्वजनिक वृत्त भनेको त काठमाडौँ मात्र होइन, एउटा साँगुरो सोसल मिडियाको घेरा र मिडिया मात्रै होइन नि त होइन। चाहिँ एउटा बृहत नेपाली समाजको प्रवृत्ति, चरित्र, अपेक्षा, त्यसभित्रका विविधतालाई हेर्ने हो भने मेरो विचारमा नेपालको संविधानको भविष्य चाहिँ समुन्न छ होइन। जस्तै नेपालको संविधानले बोकेको रूपान्तरणकारी लक्ष्यको महत्त्व गरिमा घटेको छैन। तर एउटा दुःखद र चुनौतीपूर्ण यथार्थ के पनि हो भने अहिलेका सरकारहरू पनि, यो अहिलेको जुन सरकार चलिरहेछ र योभन्दा अगाडिको सरकार जुन थियो, यी दुवै सरकारहरू यो रूपान्तरणको एजेन्डामा नेपालको संविधानले बोकेको लक्ष्यतर्फ जानको लागि होइन, उनीहरू गम्भीरतापूर्वक, इमान्दारितापूर्वक त्यो लक्ष्यमा समाहित भएका छैनन्, त्यो बाटो हिँडिरहेका छैनन् होइन। संघीयता र धर्मनिरपेक्षतामा त यी मुख्य दलहरूले नै कोही कोही बेला खुट्टा लडबडाए जस्तो पनि देखिन्छ नि त।
देखिन्छ र यो दुःखद छ। जस्तै अब मेरो विचारमा मलाई कस्तो कांग्रेसमा त्यो देखिन्छ, एमालेमा देखिन्छ, यसले कस्तो प्रभाव पार्छ? मेरो विचार सामान्य हो, यो केही रिफ्लेक्सन आएको एउटा समूहको पार्टीका? मेरो विचारमा एउटा राजनीतिक दलको नेताले अथवा कुनै विज्ञले अथवा कुनै सार्वजनिक भनेको सर्वसाधारण नागरिकले मलाई संहिता मन पर्दैन, संहिता नेपाललाई चाहिँदैन भन्नु स्वाभाविक हो, हुनसक्छ, त्यो उसलाई मन नपर्न सक्छ, त्यो भन्न पाउने अधिकार पनि सबैको हो। धर्मनिरपेक्षताको कुरा पनि त्यही हो होइन। तर मलाई कस्तो लाग्छ भने यसलाई उल्टाउने प्रयास पनि मानिसहरूले गर्न खोज्छन् होइन। जस्तै अब पार्टीका महाधिवेशनहरूमा चाहिँ जस्तै कुनै अमुक दलले चाहिँ यसको पक्षमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर भन्छ होइन, अर्कोले के अनि मान्छेलाई चाहिँ यो यस्तो पो हो कि भन्ने जस्तो हुन्छ होइन। मेरो विचारमा उल्टाउन चाहिँ नि त्यो उल्टिन्नन्, तर यो भनेको म संहिता धर्मनिरपेक्षता को बारेमा उठ्ने प्रश्नहरू मलाई चाहिँ यी कुराहरू उल्टेलान् भन्ने कुरामा भयो अथवा त्यो कुरामा शङ्का छैन कि, तर मलाई कस्तो लाग्छ भने यी कुराहरू कुन दुःखद यथार्थको प्रतिबिम्ब हुन् भने नेपालको संविधानको रूपान्तरणकारी लक्ष्यमा हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसै कारणले यी प्रश्नहरू चाहिँ कर्कस ध्वनिमा हाम्रो कानमा बजारिन आइपुगिरहेछ होइन। अनि त्यो चाहिँ हाम्रो संविधानले रूपान्तरणकारी लक्ष्यमा अगाडि हाम्रो संविधानको कार्यान्वयन रूपान्तरणकारी हुन सकेको भएदेखि यस्ता प्रश्नहरू उहिल्यै त्यो भनौँ नालामा पुगिसक्थे। त्यसकारण त यी प्रश्नहरू उठिरहेछन् होइन। तर सञ्जीवजी, तपाईँले भनेको चाहिँ मुख्य दलहरूसँग चाहिँ आशंका गर्ने ठाउँ छैन होइन कम्तीमा? मेरो विचारमा कतै यिनी दलहरू पछाडि फर्किने डर त छैन नि? मेरो विचारमा डर छैन। जस्तै अब र मेरो विचारमा राजनीतिक दलहरूले, देशका प्रमुख राजनीतिक दलहरूले अब पनि हामीलाई संहिता किन चाहिन्छ, धर्मनिरपेक्षता किन चाहिन्छ, अनि यो के अरे समाजवाद उन्मुख किन हुनुपर्छ भनेर यसमा बहस गरिरहनु पनि आवश्यक छैन। मैले देखेको कुरा के भने उनीहरूले नेपालको संविधानले परिकल्पना गरेको जुन लक्ष्य छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो। एउटा स्थानीय सरकारलाई उसलाई आवश्यक भएका कर्मचारी नियुक्त गर्न, भर्ती गर्न दिनु पर्यो। प्रदेशको सरकारलाई काम गर्न आवश्यक कानुनी प्रबन्ध, वैधानिक प्रबन्ध बनाइदिनु पर्यो। राजनीतिक दलले प्रदेश, स्थानीय सरकारदेखि प्रदेश हुँदै केन्द्रसम्मका आफ्ना प्रतिनिधि, निर्वाचित प्रतिनिधिहरूलाई कुन लक्ष्य अथवा कुन दिशामा, कुन नीतिमा अगाडि बढ्ने हो त्यसको स्पष्ट कार्यदिशा दिनु पर्यो होइन। र नेपालको संविधानले परिकल्पना गरेका जस्ता खालका संस्था, संयन्त्र, विधि पद्धतिहरू छन् त्यो निर्माण गरिदिनु पर्यो होइन। र संविधानलाई कार्यान्वयन गर्न अगाडि बाटो बनाइदिनु पर्यो। मलाई लाग्छ यो संहिता अथवा यो धर्मनिरपेक्षताको बहस चाहिँ यो नेपालका धेरैजसो बुद्धिजीवीहरू अनि यो उनीहरूले चाहिँ यो काम नपाएको अनि होइन उनीहरू चाहिँ एउटा मिनिङफुल केही इन्भल्भमेन्ट उनीहरूको नभएको र यो बेकारको बहस जस्तो लाग्छ कि होइन। जस्तै मूल कुरा त हाम्रो मेन काम त अहिलेको प्रमुख लक्ष्य त संविधानको कार्यान्वयन हो होइन। त्यो कुरामा हामीले छलफल गरौँ न। रूपान्तरणको कुरा हो। अब ठ्याक्कै यहाँनिर अब सकाउँछु, म समराइज गर्छु। हामी त्यहीबाट उठान गरेका थियौँ। अहिलेको नेतृत्वले त्यो रूपान्तरणको रिस्क लिन सक्दैन। अहिले उसले आफूले जे पाएको छ यसैमा उसले आनन्द मानेर बसेको छ। यसबाट धेरै अपेक्षा गर्न सकिन्न भनिरहँदाखेरि अपेक्षा त गर्नु पर्यो, हाम्रो अधिकारको कुरा हो। हाम्रो रूपान्तरण त हुनु पर्यो, देश समाजको रूपान्तरण हुनु पर्यो। त्यसका लागि हामीले ताक्ने भनेको त दलहरू बिचको अर्को पुस्तालाई नै होला नि, नयाँ पुस्तालाई नै। त्योसँग ल्याकत कति छ, फेरि क्षमता कति छ? क्षमता के हो भन्ने पनि आफैमा प्रश्न हो फेरि होइन। हामीले शैक्षिक क्षमता, बौद्धिक क्षमता, तर त्यो पुरानो नेताहरू, बुढो नेताहरूको कोठरीमा फेरि ओत्लाग्न गएको देख्दाखेरि क्षमतै छैन कि जस्तो पनि लाग्छ। तर म चाहिँ समग्रमा उत्साहित छु। जस्तै आज म 2 ठाउँमा युवाहरूसँग अन्तर्क्रिया गर्न गएको थिएँ। त्यस बिचमा उहाँहरूले जे जस्तो कुरामा चाख राखिरहनु भएको छ, उहाँहरूसँग जस्ता प्रश्न छन्, जस्ता खालका विचारहरू छन्, ती सबैलाई हेर्दाखेरि मलाई कस्तो लाग्छ भने नेपालको, मैले चाहिँ त्यसलाई उदाहरण मात्रै मानेको, मैले तिनै युवाले अब देश बनाउँछन् भन्न खोजेको होइन। तर त्यसबाट मैले पाएको सन्देश अथवा मैले देखेको ऊर्जा मलाई कस्तो लाग्छ भने नेपालको भविष्य अब हाँक्ने युवा, सृजनशील युवा, उत्साहित युवा पुस्ताले हो। र त्यसको लागि
हामीले आवश्यक वातावरण बनाउनु सबैको दायित्व हो र आज हामीले कुराकानीले पनि त्यो वातावरणमा बल्नै पुग्ला होइन। अब यस्तै मैले भन्न अपेक्षा गरौँ। मैले भन्न खोजेको कुरा के भने एउटा नेतृत्व तह छ जो रूपान्तरणमुखी छैन, अर्को सामाजिक वर्ग छ जो चाहिँ असाध्यै असन्तुष्ट भएर सबै आशा सम्भावनाहरूलाई चाहिँ गुमेको ठानेर बसिरहेको छ र सानो त्यस कारणले अब हामी सकारात्मक भएर चाहिँ हेर्दाखेरि एउटा सानो युवा पुस्ता हुनसक्छ नेपालमा बस्ने, नेपालको भविष्यको सपना देख्ने, आफू केही गर्न चाहने, देशलाई राम्रो बनाउन चाहने त्यो युवा पुस्ता पनि छ नि होइन। त्यसलाई पनि हामीले बिर्सनुहुन्न र त्यो पनि राजनीतिमा आउन सक्छ, समाजको नीति निर्माणमा, राष्ट्रको नीति निर्माणमा सहभागी हुनसक्छ। त्यसका केही सुखद सङ्केतहरू देखिरहेछन् होइन, म चाहिँ देख्छु र त्यो नै हो हाम्रो सम्भावना। कि त अब हामीसँग केही पनि छैन भनेर बस्नु पऱ्यो, कि त अब फेरि होइन अब पञ्चायत व्यवस्था फर्काएर लिएर आउने, अनि कहाँ गइसकेको राजालाई फेरि फर्काएर लिएर आउने, अनि फेरि नेपाललाई चाहिँ हिन्दू हो हामी भनेर बस्ने होइन। अनि कि त हुनु पऱ्यो त्यस्तो होइन, कि त होइन। अब हामी चाहिँ हरेक नागरिकले राष्ट्रको लागि, राष्ट्रको समुन्नतिको लागि, राष्ट्रको भनौँ न समृद्धिको लागि आफ्नो तहबाट आफूले सकारात्मक योगदान गर्न सक्ने खालको नागरिक निर्माण गर्न होइन हामीले के प्रयास गर्छौँ, त्यो प्रयास गर्नमा हामी चाहिँ उन्मुख हुनुपर्छ। अन्तिममा म यहाँलाई समय थोरै छ, म के भन्न चाहन्छु भने अहिलेको हाम्रो नेपाली समाजको अन्तर्विरोध, नेपाली राज्यको अन्तर्विरोध के हो भने हामीसँग यति धेरै विभेद, जटिलता र असमानता छ कि सबैले राष्ट्रको लागि, समुन्नत राष्ट्र निर्माणको लागि योगदान गर्न सक्षम छैनन् सबै नागरिक। र त्यो सक्षमता कसरी हासिल गर्ने भन्दाखेरि हाम्रो प्रयास फेरि समतामूलक समाजको निर्माण होइन, सेवा प्रवाहको गुणस्तरमा सुधार होइन, त्यसै गरेर सबै नागरिकलाई सक्षम बनाउनको लागि उनीहरूलाई दिने शिक्षा, स्वास्थ्यको सुविधाहरू, त्यसलाई हामीले बलियो बनाउनलाई